बिबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। दिन प्रतिदिन मुलुकको राजनीति कुन दिशातर्फ अगाडि बढ्ने हो यकिनका साथ भन्न सकिने अवस्था छैन। आज प्रदेश नम्बर 1 को प्रदेश सभामा प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश भयो। यता सर्वोच्च अदालतमा बहसको क्रममा रहेको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा लगभग फाल्गुनको 15 गतेभित्र चिनोफानो हुने अपेक्षा आम जनमानसमा व्याप्त रहेको पाइन्छ र जति छिटो सर्वोच्चले प्रतिनिधि सभा विघटनको विषयलाई टुङ्ग्याउनेछन् त्यति छिटो मुलुकमा राजनीतिक अन्योलताको अन्त्य हुनेछन् यस्तो देखिन्छ। यद्यपि दलहरू फरक फरक धारमा चिन्तनमा लागेको देखिन्छ। सरकारमा रहेका दल नेकपा ओलीखेमा तोकिएको मितिमा निर्वाचन हुने दाबी गरिरहेका छन् भने सँगै हिजो रहेका प्रचण्ड र माधव खेमाले कुनै पनि हालतमा निर्वाचन नहुने दाबी गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सर्वोच्चको निर्णय आफूहरूलाई मान्य हुने भन्दै दुवै हातमा लड्डु थापेर बसिरहेका छन्। त्यसो हो भने मुलुक जुन राजनीतिक गन्तव्यको दिशातर्फ अगाडि बढिरहेको छ अथवा वैशाखमा तोकिएको निर्वाचन सम्पन्न गराउन सक्ने सम्भावना अझै छ वा टरेर गएको छ? हामी उत्तर खोज्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता, राष्ट्रिय सभाका सदस्य र चर्चित सप्तरी जिल्लामा निकै चर्चित हुनुहुन्छ, राष्ट्रिय रूपमा होइन आफ्नो क्षेत्रमा पनि उत्तिकै बलियो पकड बनाउनु भएको छ, नेता सुमन प्याकुरेल हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार सुमनजी, कार्यक्रममा स्वागत गर्नु। 2-3 प्रसङ्गहरूबाट सुरु गर्छु, त्यसपछि पार्टीको विवादको विषयमा आउँछु। प्रधानमन्त्रीज्यूले विराटनगरमा गरिएको आमसभामा 2-3 कुरालाई केलाउनु। पहिलो कुरा केलाउनु भयो, यदि सर्वोच्च अदालतमा अहिले बहसको क्रममा रहेको मुद्दाको बारेमा यदि आफूले चालेको कदमलाई सर्वोच्चले सदर गरेनन् भने यसको विरुद्धमा आन्दोलनको विकल्प छैन भन्नु। सरकारमा बसेर सर्वोच्च अदालतमाथि विश्वास कम हुँदै गएको हो प्रधानमन्त्रीजीको। यो अहिले पनि आज बिहानदेखि चर्चा सुने। हुन त के भने मेरो अलिकति यो घुँडाको प्रब्लमले गर्दा म विराटनगर गइनँ, भइको ट्रिटमेन्टमा थिएँ। मैले टिभीमा हेरेको तर मैले त्यो क्वाइन गर्न सकेको थिइनँ। आज मैले उहाँको शब्द नै सुनेको छु। मलाई के लाग्छ भने आनन्दजी, तपाईँले त्यो शब्द सुन्नुभएको छैन। उहाँले त्यो शब्द के भन्नुभएको छ भने विभिन्न तर्क दिँदै उहाँले विश्वसनीयता जाहेर गर्नुभएको छ कि सर्वोच्चले चाहिँ सरकारले चालेको कदमलाई साथ दिन्छ, यसो कुनै विकल्प छैन, यो बेकार कुरो भनेर जानी गर्नुभएको छ। र यदि त्यो निर्णय अरू कुनै कारणले अरू आयो भने पनि हाम्रो आन्दोलन जारी रहनेछ भन्नुभएको छ। भनेको त्यो सडक आन्दोलन सर्वोच्चको विरुद्धको आन्दोलन होइन, अहिले स्थिरताको पक्षमा। अहिले हाम्रो भनाइ कस्तो छ भने नेकपाको दुईटा, अब हामी करिब करिब अब यो छलफलको विषय पार्टी आन्तरिक पछि भनौँला भन्नुभयो तपाईँले, त्यहीँ जाउँला। तर छोटोमा मैले भन्दाखेरि जसरी नेकपा एमाले र नेकपा एमाओवादीको एकता भएको त्यो सर्लकै पार्टी टुक्रिएको मैले धेरै ठाउँमा भनेको। यो दुईटा पार्टीको पुनर्विवाद, यो हिजोको एकता भङ्ग भएको हो। तर मान्छेले भनिरहेका छन् नि नेकपा नेकपातिर, माओवादी माओवादीतिर त छैन, अहिले त छासमिस भएको छ। यसमा त यसको कारण छ। तपाईँको यो टेबल कुनै किसिमले ब्रेक भयो र त्यसलाई तपाईँले कुनै केमिकलले टाँस्नुभयो भने फेरि यही ठाउँमा ब्रेक हुँदाखेरि पनि अलिकति भूभाग यताउता चोइटिन्छ। भयो के भने नेकपा एमाले र नेकपा एमाओवादीको जुन एकता हो त्यो एकता ब्रेक भयो। हेर्नुहोस्, अहिले विधान होइन, कानुन, संविधान कति कुरो के हो भने सबभन्दा ठुलो भावना हो। जुन भावनाले यो एकता गरेको मूलत कमरेड केपी ओली र कमरेड प्रचण्डले गरे हो।
उहाँहरूको भावनाले हो। कुनै वैधानिक रूपमा केन्द्रीय कमिटीको बैठकले कुनै पनि फैसला गरेको छ र छैन। हामीले यो त्यो कुरो मान्यौँ। अस्ति मैले एकजना 70 एकजना नेता जो मन्त्री बनिसकेको नेताको चाहिँ नि इन्टरभ्यू सुनेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो केन्द्रीय कमिटीले छानेको अध्यक्ष मरे बकवास हो र। तर तपाईँले अनुमोदन गर्नुभएको थियो नि, दुईटा अध्यक्षहरूले निर्णय गरेको विषयवस्तुहरू पार्टीमा तपाईँहरूले त्यसलाई अनुमोदन पार्टी डिजल्भ गर्नुभयो। उहाँले डिजल्भ गर्नु हो, पहिले त पार्टी डिजल्भ हो अनि केन्द्रीय कमिटी बन्यो नि, होइन र? सम्झिनुहोस् त। हो, तर तपाईँले भने जस्तै बुझाइ के रहेको छ भने दुईटा अध्यक्ष द्वयले चाहिँ निर्णय गर्नुभयो, त्यो प्रस्ताव चाहिँ तपाईँहरूको पार्टीको वैधानिक केन्द्र समितिमा चाहिँ अनुमोदन गरेर मात्र भएको हो नि। मैले माने, मैले भन्न खोजेको कुरो पनि बुझिदिनु पर्यो। दुईटै अध्यक्षले महाधिवेशनद्वारा उहाँहरूलाई प्रदत्त म्यान्डेटलाई प्रयोग गरे। दुईटै महाधिवेशनबाट छानिएको अध्यक्ष भएको उहाँले त्यो म्यान्डेटलाई प्रयोग गरेर उहाँले पार्टी विघटन गर्नुभयो र उहाँले फेरि केन्द्रीय कमिटी चयन गर्नुभयो। उहाँहरूले चयन गरेको केन्द्रीय कमिटीको बैठकले उहाँहरूको निर्णयलाई अनुमोदन गर्यो। यो अलिक फरक छ हेर्नुहोस्। त्यो पार्टी कुन चाहिँ नि तपाईँलाई नेकपा एमालेको विधानको कुन धाराको दफा, पूर्व माओवादीको कुन धाराको दफा मै भेट्नुहुन्न तपाईँ। किनभने पोलिटिकल लिडरसिपले गर्ने निर्णय भनेको त्यो। अहिले हाम्रो बुझाइ के छ भने एउटा स्थिरताको पक्षमा एउटा पङ्क्ति, केपी ओलीले नेतृत्व गरेको पङ्क्ति, संविधानलाई कार्यान्वयन गर्ने, राष्ट्रमा स्थिरता प्रदान गर्ने, राष्ट्रलाई विकासको गतिमा अगाडि बढाउने, कम्युनिस्ट आन्दोलनलाई लोकप्रियता साथ अगाडि बढाउने एउटा अस्थिरताको घोतकको रूपमा हाम्रै पार्टीबाट अगाडिबाट प्रचण्ड माधवको नेतृत्वको जरी उहाँहरू प्रचण्ड माधवको नेतृत्वको टिम गइरहेको छ भन्ने यो हाम्रो बुझाइ होइन। यो बुझाइभित्र हाम्रो आन्दोलन, हामी पनि आन्दोलनमा छौँ। हाम्रो आन्दोलन स्थिरताको लागि होइन। आन्दोलन भनेको हडताल मात्रै होइन नि, पार्टीभित्रको वैचारिक कुरोलाई अगाडि बढाउने पनि आन्दोलन हो। हामी त्यो आन्दोलन प्रधानमन्त्रीको नैतिक रूपमा तपाईँले यो आन्दोलनको कुरा गर्दै हुनुहुन्छ, नैतिक रूपमा सरकारको सञ्चालक तपाईँहरू हुनुहुन्छ। एकदम हो, सरकारको नेतृत्व तपाईँहरूको हातमा छ। तपाईँहरूको हातमा सरकार पनि छ। तपाईँहरू भन्दै हुनुहुन्छ हाम्रो चाहिँ आन्दोलन पनि जारी छ। सडक र सरकारमा एउटै पक्ष पाइन्छ। एउटा कुरो तपाईँलाई बताउँ, सरकारको सबै राज्यको सबै बागडोर त तपाईँहरूसँग छ। फेरि पनि म यहाँलाई एउटा कुरो बताउँ, हामी जननेता कुमार मदन भण्डारीले प्रतिपादन गर्नुभएको सिद्धान्त जनताको बोल जनवादको विचारबाट लैस भएका कार्यक्रम, त्यसले राजनीतिक रूपमा गरेका व्याख्याहरूलाई हामी अगाडि बढाइरहेका छौँ। हामी के भन्छौँ भने जनताको अभिमतलाई, जनताको मतलाई, जनताको भावनालाई जितेर अनि जनताको अभिमतलाई लिएर सरकारमा जाने र त्यहाँ भएका जनताको हित विरोधी भएका नियम कानुनलाई परिमार्जन गर्दै जनताको पक्षमा नियम कानुन बनाउँदै समाजवादको गोरेटोमा अगाडि बढ्ने। यो बढ्दाखेरि हैन जनताका पङ्क्तिले, जनताहरूले सडकबाट बहुत कुरोहरू त्यतिखेर पनि उठाउँछन्, आवाज उठाउँछन्। जनताले उठाएका आवाजका जनसङ्गठनहरूको मार्फतबाट, पार्टी सङ्गठनको मार्फतबाट जनताले आवाज उठाउँछन्। त्यो आवाजलाई सरकारले सम्बोधन गरेर अगाडि बढ्ने। त्यसले गर्दा यो कुनै तपाईको चाहिँ अब जनताको कुरा उठाइहाल्नुभयो, जनता पनि विवादित छन्। तपाईँहरूको पक्षमा पनि जनता विराटनगरमा देखिन्छ, बुटवलमा देखिन्छ, काठमाडौँको राजदरबारको पूर्वी उत्तर दक्षिणी गेटमा देखिन्छन्। ती जनता नै हुन्। प्रचण्डहरूले पनि गरेका कार्यक्रमहरू हेर्दा ती जनता नै हुन्। अब ती सबै जनताको प्रतिनिधित्व को रूपमा हेर्दा सरकारले सही गरिरहेको तपाईँहरूको मूल्याङ्कन रहेको छ। तर प्रतिपक्षी दल, अन्य दल वा तपाईँहरूसँगै हिजो सँगै रहनुभएका आफ्नै पार्टीका शीर्षस्थ हाई कमान्ड पोलिटिकल लिडरसिपले पनि यो कुरालाई मान्न तयार रहेको देखिँदैन। सुन्नु न, लडाईका तरिका सबैका आफ्ना हुन्छन् हेर। तर नेतृत्वको दायित्व त हो नि। तपाईँ परिवारमा सबैभन्दा शीर्षस्थ हुनुहुन्छ। तपाईँको परिवारमा केही भयो भने त्यो मिलाउने दायित्व पनि तपाईँको हो। स्वाभाविक हो।
तर नेतृत्वमा सुन्नु तपाईँ बसेर तपाईँले नै घुर्क्याए, तपाईँले चाहिँ बलमिच्यापूर्ण तरिकाले काम गर्नुभयो भने त्यस्तो त स्वीकार्य हुन्न म नि। एउटा कुरो तपाईँलाई के बताउँ भने घुर्क्याइ होइन। म फेरि पनि तपाईँलाई एउटा कुरो बताउँछु। नेपालका मिडियाका साथीहरूसँग एउटा असन्तुष्टि हाम्रो सधैँ रहेको छ। त्यो के हो भने तथ्यभित्र गएर सत्य नखोज्ने। कुनै पनि मान्छेको एउटा शब्दलाई क्वाइन गरेर स्टार्ट गर्ने हान्न। म फेरि पनि तपाईँलाई आग्रह गर्दछु, तपाईँ सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो पार्टी अध्यक्षले हिजो बोलेको शब्दलाई हैन त्यो समग्रतालाई तपाईँ एकचोटि अध्ययन गर्नु, सुन्नु हैन। त्यहाँ के भनिएको छैन भने यसरी यो निर्णय गर्नुपर्छ अन्यथा भनिएको छैन। हामीलाई विश्वास छ निर्णय गर्छ, विश्वास जाहेर गर्न पाइन्छ। यहाँ त गजब भएको छ यार। 4 जना पूर्व न्यायाधीशहरूले फैसला सुनाएका छन्। तपाईँ पत्रकारहरूले त्यसलाई वाहवाही गर्नुभएको छ, मिल्छ? भएको 3 जना 4 जना चाहिँ तपाईँलाई भूतपूर्व प्रधानमन्त्रीहरू फैसला सुनाउनुहुन्छ, नत्र हामी यहाँ गर्छौँ उहाँ गर्छौँ। अनि प्रधानमन्त्रीले मलाई विश्वास छ भनेर विश्वास पनि प्रकट गर्न नसक्ने, अदालतले जेसुकै निर्णय गरोस् हामी आफ्नो गन्तव्य, आफ्नो अभियानमा, हामी आफ्नो आन्दोलनमा अगाडि बढ्छौँ भनेर भन्नुको अर्थ अदालतको निर्णय मान्दैनौँ भन्ने हो र? हामी संविधानको सर्वोच्च कानुनी राज्य विधिको शासनलाई मान्ने पार्टी, हामी अदालतको निर्णयलाई मान्छौँ। यति बुझ्नुहोस्, अदालतको निर्णय प्रति हाम्रो असहमति हुन सक्छ। एकातिर चाहिँ म मान्छु पनि भनिरहने, अर्कोतर्फ चाहिँ यसको मैले गरेको निर्णयको विरुद्धमा निर्णय गर्नै सक्दैनन् भने ढिपी पनि कसिरहनु। ढिपी होइन, मेरो विश्वास, मेरो आत्मविश्वास बोल्न नपाउने, म सत्यमा छु मलाई विश्वास छ भन्न नपाउने, म सत्यमा छु। तपाईँ र मेरो अहिले तर्क आनन्दजी, तपाईँ र म तर्क तपाईँ पाको राजनीतिज्ञ हुनुहुन्छ। तपाईँ हरेक राजनीतिक आन्दोलनमा अग्रणी मोर्चामा रहेर आन्दोलन पनि गर्नु भएको छ। कहिलेकाहीँ यस्तो हुन्छ सत्ता सञ्चालन गरिरहेका शक्तिलाई चाहिँ गलत के हो सही के हो भन्ने कुरा खुट्याउन चाहिँ कठिन हुँदो रहेछ। सत्ता सञ्चालकहरू अलिकति चाहिँ निरङ्कुशतातिर जाने खतरा पनि रहन्छ। कतै प्रधानमन्त्रीज्यूमाथि जुन एक किसिमको आरोप रहिआएको छ, त्यो आरोपमाथि कतै न कतै केही सत्यता छ? तपाईँलाई एउटा कुरो के बताऊ भने नि, 2-3 कुरो निरङ्कुशतातिर जाँदाखेरि बहुत ताकत छ। नेपालको कुन संविधानको कुन धारा कुन दफालाई चाहिँ निलम्बन गरिएको छ मलाई बताइदिनुहोस् त। आज तल गाउँपालिका क्रियाशील छन्, तपाईँलाई प्रदेश सरकारहरू क्रियाशील छन्, बुझेर? तपाईँले संविधान, तपाईँले के अरे संसद विघटन गर्न पाउनुहुन्छ पाउनुहुन्न भन्ने कुरोमा तपाईँको अद्विमत छ। तपाईँ अदालतमा जानुभएको छ हैन? अदालतले आएको निर्णय मान्छौँ भनेर हामी पनि भनिरहेको छौँ, प्रमुख प्रतिपक्षले पनि भनिरहेको छ, हामीसँग चोइकिएको टुक्रा बाग सबैले भनिरहेको छ। र अर्को कुरो यहाँलाई निवेदन गरौँ, सबै पार्टीहरू चुनावको तयारीमा छन्। आज नेपाली काङ्ग्रेसले गाउँ गाउँमा गएर वार्ड वार्डमा गएर भेला गर्दैछ के को लागि? तपाईँलाई के आन्दोलनको तयारी हो त्यो? तपाईँलाई लाग्छ त्यो कुरो? तपाईँ यत्रो पत्रकारिता गरेको मान्छे होला, राजनीतिक दल निर्वाचनबाट भाग्न दिँदैन होला, भोलि जाने बाध्यता राजनीतिक दलहरुसँग छ। भोलि तपाईँलाई चुनाव जाने घोषणा गर्यो भने माधव प्रचण्ड गुटले के गर्छ? चुनावमा भाग लिएन अनि भएन भने के ऊ चाहिँ नि वैद्यको पार्टी भएर बस्छ? प्रचण्डजी त बस्नु होला, अर्को बाटो पनि लिनु होला, माधवजी जानुहुन्छ त्यहाँ सम्भव छ? तपाईँ यो भन्दै हुनुहुन्छ पार्टी दुई ठाउँमा चोटिए पनि ढिलो चाँडो पूर्व माओवादीहरू पूर्व माओवादीतिर, पूर्व नेकपा एमालेहरू चाहिँ नेकपा एमालेतिर चाहिँ ढिलो चाँडो चाहिँ फर्किने सम्भावनाको सङ्केत गर्नुभएको छ। त्यसो पनि भनिनँ मैले, त्यसो पनि भनिनँ। पूर्व माओवादी भित्र रहेर प्रचण्डजीले अगाडि सार्नु भएका उहाँका नीति र उहाँका क्रियाकलापसँग असन्तुष्ट रहेका साथीहरू जो अल्टरनेट खोज्दै थिए तर उनीहरू आफै अल्टरनेट हुन सकेका थिएनन्, उनीहरूले केपी ओलीको नेतृत्वमा छारी उहाँहरूले भेट्नुभयो, उहाँहरू यता हाम्रो पार्टीभित्र रहेर जनताको बोलजनवाद भनिकन रजाइ गरिकन खाइरहने, जनताको बोलजनवादलाई पचाउन नसक्ने साथीहरू जो हुनुहुन्थ्यो हैन, केपी ओलीको नेतृत्वसँग संतुष्ट भएको साथीहरू उतातिर लाग्नुभयो।
यो चाहिँ मूल नेतृत्वको कुरो रह्यो, पब्लिकको कुरो, जनताको कुरो, जनतालाई समर्थन गर्ने कुरो, त्यो त ढिलो चाँडो हेर्नुहोस्। पूर्व माओवादी भएन, होल कम्युनिस्टहरू केपी ओलीको नेतृत्वको वरिपरि आउनु। तपाईँले अलिकति केही झलकहरू त पाउनुभयो होला, विप्लवहरूको पनि पाउनुभयो होला, अरू पनि पाउनुभएको होला। को बोल्डी को चाहिँ जनताको पङ्क्तिमा गएर उभिन सक्छ र जनताको विश्वासिलो हुन सक्छ भन्ने कुरो अब पनि भन्न बाँकी छ र? तपाईँले अघि सभाको कुरो गर्नुभयो, जनता त यता र उता पनि भन्नुभयो। कसले कहाँबाट कसरी ल्याएको र कसरी आएकोदेखि लिएर कसरी कसको जमातमा कसरी मान्छे कसरी आएका छन् र कुन मात्रामा छन्, यो पनि तपाईँहरूले बुझ्नुभएको होला। कम बेसी सबैले गर्ने थिए। कम बेसी यही हो। कम बेसी तपाईँले अघि एउटा प्रसङ्ग कोट्याउनु भएको थियो, तपाईँहरूको लाइन भनेको मुलुकमा स्थिर राजनीतिको चाहिँ प्रसङ्ग हो। तपाईँहरूको आधार अहिलेको चाहिँ संविधान रक्षाको हो, संवर्धन हो, त्यसलाई लागू गर्ने कुरा हो, विकास निर्माणको कुरा हो। तर यी सबको जगमा कतै न कतै चाहिँ कुर्सी महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। प्रधानमन्त्रीजीको अलिकति बढी पदप्रति, कुर्सीप्रति चाहिँ बढी आसक्ति भएको देखिँदैन यसको आडमा? होइन, म कुनै पनि हालतमा प्रधानमन्त्रीको कुर्सी छाड्दिन भन्न चाहिँ भनिराख्नु भएको छ। तपाईँलाई एउटा कुरो बताउँ म, केपी ओली यस्तो प्रधानमन्त्री हो, केपी ओली नेपालको सन्दर्भमा यस्तो प्रधानमन्त्री हो जसलाई अगाडि सारेर हामीले मत माग्यौँ। हो, केपी ओलीलाई प्रधानमन्त्री बनाउनको लागि मत देऊ भनेर हामीले भन्यौँ। हामीले मात्रै होइन, प्रचण्ड कमरेडले पनि भाषण दिएका तत्कालीन क्यासेटहरू धेरै छन्, टिभीहरू धेरै छन्, भिडियोजहरू छन्। अनि हामीले स्थिर सरकार 5 वर्षको लागि केपी ओलीको नेतृत्वको सरकार भन्यो, हो कि न? सहमति त अढाई वर्ष मलाई भनिसक्नु। हजुर, पहिले मलाई भनिसक्नु। तपाईँ भित्र कोठामा के सहमति गर्नुभयो, द्याट इज अनदर पार्ट। पहिलो कुरो तपाईँले पब्लिकमा के कमिटमेन्ट गर्नुभयो, त्यसमा प्रचण्डजी मात्रै दोषी होइन होला, त्यसमा त ओलीज्यू पनि दोषी हुनुहुन्छ। मलाई भनिसक्नु दिनुहोस्, म क्लियर गर्छु। तपाईँले पब्लिकली तपाईँको कमिटमेन्ट के हो? म आज तपाईँको टिभीमा आएर चाहिँ बोल्दैछु, तपाईँहरूले स्थायी सरकार दिन्छु भन्नुभयो होइन? स्थायी सरकार केपी ओलीको नेतृत्वमा 5 वर्ष स्थायी सरकार हो। पछि के भयो? जब चुनाव भयो होइन, समानुपातिको रिजल्ट नआउन्जेल भन्दै विभिन्न लफडाबाजी सुरु भयो। भित्र चाहिँ प्रचण्डजी र शेरबहादुरजीहरूका छलफल सुरु भए। त्यो बुझेपछि तपाईँलाई उपेन्द्रजीको पार्टीसँग हाम्रो पार्टी तत्कालीन नेकपा एमाले सहमति गरेर हामीले सरकार बनायौँ। याद राख्नुहोस्, पहिलो सरकारमा प्रचण्डजीहरू हुनुहुन्न, माओवादी छैन होइन। त्यो सरकारले संसदमा चाहिने बहुमत त्यो सरकारले कायम गरेपछि अनि प्रचण्डजी आउनुभयो। त्यहाँ केही छलफलहरू भए होला, म त्यतिर धेरै कुरो गर्न चाहन्न। केपीजीले पार्टीभित्र डिबेट भएपछि अब हामी वृद्धहरूले छोडौँ, हामी पाका नेतृत्वले छोडौँ, युवा नेतृत्वलाई पार्टीले लिडरसिपमा ल्याउँ भनेर भनेको होइन र औपचारिक ढङ्गले प्रधानमन्त्रीमा पनि युवाहरू ल्याउँ भनेर भनेको होइन त। केपी लोभी भएर त्यो भन्दैन थियो होला नि त। अब अर्को कुरो, राजनीति गर्दाखेरि आफ्नो प्रोग्राम, आफ्नो कार्यक्रमलाई लागू गर्नको लागि राजनीति गरिन्छ होइन, दृष्टिकोणलाई लागू गरेर राजनीति गरिन्छ होइन र? अनि त्यो दृष्टिकोणलाई लागू गर्नको लागि त लागू गर्ने जुन तपाईँको यन्त्रहरू छन्, जुन ठाउँहरू छन्, त्यो ठाउँमा तपाईँको या तपाईँको विचारको मान्छेको अवस्थिति आवश्यक पर्छ पर्दैन? त्यो टुल्सहरूलाई प्रयोग गरेर हामीले तपाईँले भनेको कुरासँग मेरो असहमति होइन, तर सवाल के हो भने प्रधानमन्त्रीज्यूकै नाम अगाडि सारेर निर्वाचनमा तपाईँहरू मत माग्नुभयो, त्यहाँसम्म ठिकै छ। तर जब बन्द कोठाभित्र 2 जना अध्यक्ष प्रवेश गर्नुभयो, अढाई वर्ष चाहिँ आधा कालमा चाहिँ हामी चाहिँ प्रधानमन्त्रीको कुर्सी सेयर गर्छौँ भन्ने कुरामा सहमति गरेकै हो। पछि प्रचण्डजीले चाहिँ अब तपाईँ 5 वर्षै चलाउनुहोस्, म पार्टी चलाउँछु भनेर चाहिँ दिनुभएकै हो। होइन, यो शब्द भएन, म बताउँछु। अब त्यसपछि म बताउँछु। अढाई वर्ष गर्दाखेरि हाम्रो पार्टी, दुईटै पार्टी एउटै भइसकेको अवस्था थिएन, यति विचार गर्नु होइन।
तर जब पार्टी एउटै भयो हैन, पार्टी एक भइसकेपछि तपाईँ कुन मोरालिटीले केपी ओलीलाई आउट गर्नुहुन्छ? होइन, तपाईँले यो त च्याखे दाउ भए जस्तो होइन, भयो भने च्याखेदा चाहिँ होइन प्रचण्डजीहरूको आरोप रह्यो। होइन, प्रचण्डजीको आरोप के रह्यो छोडिदिनुहोस्, त्योसँग मतलब छैन। प्रचण्डजी भन्न बाध्य हुनुभयो, किनभने हिजो उहाँले गर्दाखेरि पब्लिकली उहाँले के बोल्नु भएको थियो नि, 5 इयर्स फर केपी ओली, लिडरसिप अफ केपी ओली, त्यसलाई उहाँले कोठाभित्र जे निर्णय गर्नुभयो, जब पार्टी एकता भयो, पार्टी एउटै भयो, दुईटा अध्यक्ष हुनुभयो, फर्स्ट सेकेन्ड अध्यक्ष हुनुभयो उहाँहरू हैन, त्यसपछि मोरली उहाँले केपी ओलीलाई हट अब म अध्यक्ष बन्छु 2.5 वर्ष भन्ने स्थिति रहेन। उहाँले कोसिस नगरेको होइन। केपी ओली भारतमा जान्छ नि गएको बेला उहाँले यहाँ बोलेकै होइन र। तर यो स्थितिमा चाहिँ पार्टीमा उहाँले के भन्नु भने ल ठिक छ, मैले पार्टी चलाउने, केपी ओलीले चाहिँ सरकार चलाउने भनेर उहाँहरूको बिचमा यो समझदारी भरे। समझदारी मात्रै पार्टीको स्थायी कमिटी हुँदै के अरे सचिवालय हुँदै स्थायी कमिटीमा आएर त निर्णय नै भएको हो नि, होइन र, सहमति नै भएको हो नि। अनि तपाईँले अघि चाहिँ उठाउनु भएको विषय, प्रधानमन्त्रीजीको नाममा चुनावमा मत मागेकै हो, उहाँ प्रधानमन्त्रीमा पनि निर्वाचित हुनुभएकै हो, तर पार्टीभन्दा ठुलो त प्रधानमन्त्रीजी होइन नि। पार्टी छ र पो प्रधानमन्त्री हुनुहुन्छ निश्चित रूपमा। तर पार्टीले विश्वासमा लिनु पर्दैन, पार्टीका नेताहरूले विश्वासमा लिनु पर्दैन। पार्टीका नेताहरूलाई तिमीहरू केही पनि होइनस्, म सर्वेसर्वा हो, म कार्यकारी हो, मैले जे निर्णय गर्छु त्यसमा चाहिँ तिमीहरूले चाहिँ सहमति गर्नुपर्छ, सिग्नेचर गर्नुपर्छ भने शैली त नदेखिएको होइन नि प्रधानमन्त्री। तपाईँले त्यो देख्नु हो, मैले त्यो देखिनँ। हामीले देख्नु भन्दा पनि तपाईँकै पार्टीको मित्रहरूले भन्दै मेरो पार्टीको मित्र, पार्टी छोडेर गएकाहरूले के भन्छन् अलग कुरो। पहिलो गएकी स्वाहिनीले पहिलो लोग्नेमाथि के आरोप लगाउँछ त्यो अलग सवाल हो, या आफ्नो स्वाहिनी छोडेर अर्को स्वाहिनी ल्याउने लोग्नेले आफ्नो स्वाहिनीमाथि के आरोप लगाउँछ त्यो अलग सवाल हो। हेर्नु, म यहाँलाई के आग्रह गर्न चाहन्छु भने, तपाईलाई म एउटा आग्रह के गर्न चाहन्छु भने, कुन पार्टीको कुन कमिटीको कुन बैठकमा, अहिले सुन्नुहोस्, हामीले एउटा कुरो के बुझ्नुपर्छ भने हामी सिस्टमको कुरो गरौँ हैन। यो सिस्टम भनेको मूलत बहुदलीय संसदीय प्रजातान्त्रिक प्रणाली हो हैन। मान्छे भन्नाले दुईटा कान भएको, दुईटा आँखा भएको, एउटा नाक भएको, यस्तो केही आकार प्रकार त हुन्छ नि। त्यहाँ आनन्दजी भन्ने गुरुले तपाईँलाई विशेषता देखाउला, सुमन प्याकुल भन्नेले मेरो विशेषता देखाउला, तर मान्छे हुनुमा आधारभूत रूपमा केही समानता हुन्छन् मान्छेहरू। त्यस्तै संसदीय व्यवस्थामा केही समानता हुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको, यहाँ प्रोजेक्सन हामीले केपी ओलीलाई गऱ्यौँ, केपी ओलीलाई प्रोजेक्सन गऱ्यौँ, मत माग्यौँ, तर राष्ट्रपतिले एमालेको या चाहिँ तपाईँलाई चाहिँ ठुलो पार्टी हो चाहिँ उपेन्द्रजीको पार्टीले समर्थन गरे भन्ने बित्तिकै केपी ओलीलाई बोलाउनु भएन। पहिलो जितेका सांसदहरूको संसदीय दल बसेर, संसदहरूको बैठक बसेर त्यसले त्यो दलको नेता छानेपछि मात्रै बोलाइ। त्यस्तै हटाउने पनि एउटा बेस हुन्छ, होइन र, दल मार्फत आउनुपर्छ। तपाईँले भने जस्तो गरी पार्टीको निर्णय केपी ओलीले मानेन केमा, अर्को कुरो यहाँलाई बताउँ, दल र सरकार, पार्टी र सरकार एक अर्काका पूरक चाहिँ हुन्, तर एक अर्कामा फरक छ। दलको मातहतमा सरकार हो, सरकारको मातहतमा दल त हुँदैन। दलको मातहतमा सरकार कहाँ हो भने दैनिकी कार्य सञ्चालन दलको मातहत होइन, यति बुझ्नु। दलको मातहत, दलको नीति कार्यक्रम सिद्धान्तको सवालमा दलको मातहत, घोषणा पत्रलाई अनुसार सरकार गए कि गएन त्यो दलको मातहत हो। तर दैनिकी मन्त्री मेरो बुहारी बना, मेरो बुहारीलाई छुन पाउँदैनस्, मैले भने यति मन्त्री, यति राजदूत, यति हरेक ठाउँमा चियर, यो होइन, दलको निर्णय यो हुँदैन, होइन, दुनियाँमा कहीँ पनि हुँदैन। दलले नीतिगत रूपमा सरकारलाई गाइड गर्ने हो। त्यो गाइड वर्तमान सरकारले हाम्रो पार्टी एकीकृत हुन्जेलसम्म पार्टी कमिटीको
कुन बैठकले तर हामीले अवलम्बन गरेको तपाईकै कुरामा हामीले अवलम्बन गरेको प्रणालीमा प्रधानमन्त्री चाहिँ डाइरेक्ट इलेक्टेड होइन है। हाम्रो प्रणालीमा तपाईँ वा जोसुकै मान्छे प्रधानमन्त्री हुनको लागि संसदीय दलबाट संसदीय दलको नेता चयन भइसकेपछि पार्टीले अगाडि बढाउने हो नि त। तपाईँले सुरु एउटा कुरो तपाईँलाई फेरि पनि मैले अघि एउटा अनुरोध गरेँ, म एउटा कुरो के स्वीकार गर्दछु भने दलले सांसदहरूले हैन सांसदहरूले आफ्नो दलको नेता छान्दछन्। पहिलो कुरो एउटा भन्नु राइट, पार्टीले निर्णय गरेर लागू हुँदैन, यो पनि बुझ्नु छ। फेरि नेकपा एमाले चुनाव जित्यो हैन, बहुमत सिट ल्यायो, या दुईटा पार्टीमा भए, त्यसको सेन्ट्रल कमिटीको बैठकले या त्यसको अध्यक्षले त्यसको महासचिवले हाम्रो दल बहुमतमा भएको उहाँले हामीलाई प्रधानमन्त्री फलालाई तोकेका छौँ भनेर प्रधानमन्त्री तोकिएन। कसरी तोकिन्छ भने सांसदहरूको बैठकबाट नेता छाने। मैले भन्न खोजेको कुरो के हो भने जनप्रतिनिधिहरूको दोहोरो दायित्व हुन्छ। जनप्रतिनिधिहरू जनताप्रति पनि उत्तिकै जिम्मेवार हुन्छन्। जनताको मत केही पनि होइन भन्ने कुरो त्यो जानु हुँदैन। ठिक छ, देश र जनताको शक्तिको स्रोत चाहिँ जनता हो भन्ने कुरामा डिबेट भएन। सवाल के हो भने संसद भइसकेपछि वा सांसद बनेर संसदमा प्रवेश गरिसकेपछि दल केही पनि होइन भने निर्दलीय व्यवस्थामा त हामी होइन नि त। हामी त बहुदलीय व्यवस्थाको पक्षपाती हौ नि। त्यसो भनेकै होइन, दल केही पनि होइन, म जितेर आइसके आजबाट दलको सदस्य होइन भन्न पाइएन नि त। त्यस्तो होइन, दल केही पनि कसले भने? मैले भने त दलको नीति निर्देशनमा, पोलिटिक्समा, दृष्टिकोणमा, सोचमा दलले लिड गर्ने होइन र? दलले पोलिटिकली गाइड गर्ने हो। दलको घोषणापत्र, दलले प्रस्तुत गरेको घोषणापत्रको आधारमा प्रधानमन्त्री गएन, सरकार गएन, त्यहाँ हेर्ने हो। म तपाईँलाई सोध्न चाहन्छु या तपाईँबाट बुझ्न चाहन्छु, तपाईँ चर्चित पत्रकार हो, वर्तमान सरकारको प्रधानमन्त्रीले दलले गरेको निर्णय कुन कुन मानेन मलाई बताइदिनु पर्यो। भदौ 2 गते तपाईहरूले निर्णय गर्नुभएको जुन महत्त्वपूर्ण विषयवस्तु थियो केन्द्रीय समितिबाट, स्थायी कमिटीबाट, त्यो निर्णय लागू गरेको भए सायद आज तपाईँहरूको यो कसले गरेन? प्रधानमन्त्रीज्यूले लागू गर्नुभयो। केमा लागू गर्नु भएन? मलाई जे विषयमा मन्त्री परिषद पुनर्गठन लगायतका विषयवस्तुहरू थियो त्यो विषयवस्तु त लागू गर्नु भएन। पुनर्गठनमा के भनियो? निर्णय के थियो? सल्लाह गरेर गर्ने। अनि पुनर्गठनमा के भनियो? प्रधानमन्त्रीको सुप्रिमेसी हुन्छ सरकार भनेको। मलाई चित्त नबुझाए ती मान्छे हटा, जतिकै गनाए पनि जति पनि रद्दी भए पनि मैले भनेको मान्छेले हटाउन पाएन भनेर भनियो न। अनि त्यहाँ के थियो? 15 दिनभित्र पार्टीको बाँकी रहेको एकताको सबै काम सक्ने भनेको थिएन? 1 महिनाभित्र सबै कमिटीहरू पुनर्गठन गरिसक्ने भनिएको थिएन? त्यो चाहिँ कसको जिम्मा थियो? कार्यकारी अध्यक्षको जिम्मा हो के न? तर अर्कोतिर गएर प्रधानमन्त्रीजीले के भन्नुभयो भने कार्यकारी जिम्मेवारी त प्रचण्डजीलाई दिनुभयो, तर अर्कोतिर गएर चाहिँ के भन्नुभयो भने पहिलो दर्जाको अध्यक्षमै हो भन्नुभयो। होइन र? शङ्का छ यसमा? होइन र? इक्वली होइन र? होइन। कसरी हुन्छ? कति मतको चाहिँ जनमतको नेता हो नेकपा एमाले, कति जनमतको नेता हो नेकपा माओवादी, कति सांसद थियो दुईटाको? इक्वल हो? मिल्छ? तपाईँहरू पार्टी एकता गरेकै हुनु रहेनछ, त्यहाँ त बिजनेस भएको जस्तो देखिन। तपाईँको सेयर यति, मेरो सेयर यति थिएन र? पार्टी एकता गरेर 60-40 भएको होइन? किन भएको त? त्यो त पार्टी एकता भन्नै मिलेन नि। किन मिल्दैन? इक्वल स्ट्याटसमा पार्टी एकता भएको होइन नि। संसारमा इक्वल स्ट्याटसमा चाहिँ केही पनि हुँदैन। तर त्यस्तै भन्नुभएको थियो, हामी इक्वली पार्टी एकता गरेका छौँ भनेर भन्नुभएको थियो। कुनै पनि संसारमा तपाईँ र मेरो बसेर आज जुन हामी बहस गर्दैछौँ यसमा पनि बिना स्वार्थ छैन। तपाईँको टिभीले यतिकै तपाईँको चाहिँ कम्पनीले मलाई बोलाएको होइन, मेरा कोही कुरो केही बिग्छन्, तपाईँको केही बिजनेस चल्छ, म यतिकै आएको होइन। मेरा कुरोहरू म जनताको बिचमा लान सक्छु तपाईँ मार्फत भएर आएको। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो निस्वार्थ त्यो चाहिँ किताबमा पढ्न मजा आउँछ। प्रधानमन्त्रीजीको स्वार्थ के हो बताइदिनुहोस् न। आजको दिनमा प्रधानमन्त्रीज्यूमाथि थाउजन्ड अफ क्वेसन्सहरू छन्। उहाँको नीतिमाथि क्वेसनहरू छ, उहाँको नियतमाथि क्वेसनहरू छ, उहाँको
चालहरूमाथि क्वेसन छ, उहाँले भोलिका दिनमा कुन पाइला चाल्नुहुन्छ भन्ने कुरामाथि प्रश्न छ। उहाँको हरेक कुरामाथि चाहिँ मान्छेले आशंकाको दृष्टिकोणले हेर्ने स्थिति उत्पन्न यो भएको छ। तपाईँको एङ्गल हो। मैले प्राय मान्छेहरूको एङ्गल मेरो बताइरहेको एङ्गल छु। के हो व्यक्तिगत मेरो सुन्नु, एङ्गल त होइन, केही पनि होइन होइन, नि। मेरो एङ्गल सुन, तपाईँको भने तपाईँ जस्तो सोच राख्ने साथीहरू, हाम्रो एङ्गल त के हो भने यो देशमा आजसम्मको इतिहासमा सबैभन्दा बढी लोकप्रिय, सबैभन्दा बढी जनताले विश्वास गरेको, होइन, इतिहास, विज्ञान, भूगोल, राजनीति, अर्थतन्त्र, विकासका दृष्टिकोणको बारेमा सबैभन्दा बढी दखल राख्न सक्ने प्रधानमन्त्रीको रूपमा जनताले बुझाएको छ। 3 वर्षको बजेट ल्याउँदा त तपाईँहरूले त्यो कुरा भनिरहँदा उहाँसँग ज्ञानको भण्डार होलान्, त्यसमा चाहिँ बहसको विषय फरक पाटो भयो। तर 3 वर्षको बजेट ल्याउँदा उहाँको त्यो दृष्टिकोणहरू, त्यो विचारहरू, त्यो विषयवस्तुहरू चाहिँ जुन प्रष्टताका साथ आउनु पर्दथ्यो त्यो नआएको भन्ने कुरा त छ नि। यो त अर्थविद्हरूले भनिराखेका म छन्। एउटा कुरो तपाईँलाई के बताउँ भने तपाईँ हामीसँग बहसमा आउने धेरै अर्थविद्हरू जसलाई तपाईँ भन्नुहुन्छ त्यसको एङ्गल पुँजीवादी एङ्गलका धेरै छन्। तपाईँलाई एउटा चाहिँ नि यो यतिजना तपाईँ पनि मान्नुहुन्छ होला जस्तो लाग्छ मलाई। या तपाईँका सञ्चार माध्यमहरूका हौसियसहरूको दृष्टिकोण स्वाभाविक छ, मान्छेले आफ्नो दृष्टिकोण अनुसार बोल्छ। नेपालको अर्थतन्त्र केपी ओली सरकारमा आइसकेपछि, होइन, हामीले धेरै धक्काहरू कोभिडदेखि लिएर विभिन्न धक्का खाएका छौँ। संसारमा कोभिडले बहुत ठुलो शक्तिशाली राष्ट्र भन्ने अमेरिकालाई कहाँबाट कहाँ पुर्यायो, होइन। त्यसको बावजुद पनि नेपालको जीडीपी बढेको छ कि घटेको छ? नेपालीको पर क्यापिटा इन्कम बढेको छ कि घटेको छ? नेपालमा उद्योग व्यवसाय, होइन, धाराशायी भएका छन् कि सस्टेन्स भएर अगाडि बढेका छन्? डाटाले देखाएको छ। यो जति पनि जीडीपीका कुराहरू गरिराख्नु भएको छ, पर क्यापिटा इन्कमका कुरा गरिराख्नु भएको छ, यो चाहिँ आयात गरेकोबाट चाहिँ भएको, यो यहाँ चाहिँ निर्यातबाट चाहिँ भएको होइन। हाम्रो चाहिँ वैदेशिक व्यापार घाटा चाहिँ कतिको अनुपात हेर्नुहोस् त। निर्यातमा हाम्रो प्रतिशत घटेको छ कि बढेको छ? कृषिलाई चाहिँ माथि लान्छु भन्नु भएको थियो, कृषिको स्थिति हेर्नुहोस् त। मल ल्याउन नसकेको दृष्टिकोण हाम्रै स्थिति छैन र भने अहिले त्यसको पनि जिम्मा कसले लिने भन्ने कुरो बुझ्नुपर्छ। पार्टीभित्रको यही हो आन्तरिक असहयोग। अब हेर्नु होला हिजो पार्टीभित्रको कन्ट्राडिक्सनले कहाँ कहाँ असर गरेको छ त्यो तपाईँले बुझ्ने कुरो। म यहाँलाई एउटा कुरो के बताउँ भने हिजोभन्दा घटेको छ कि बढेको छ? 10% प्रक्षेपण गर्नु भएको थियो, स्थिति हेर्नुहोस् त। 10% स्थिति के थियो? अरू दुनियाँका अन्य देशहरूको के छ? पछिबाट गरेको भन्दा कति पर्सेन्ट घटेको छ? नेपालको के छ? तपाईँ त गाउँठाउँको मान्छे हो, तपाईँको गाउँको डेभलपमेन्ट हिजो र आज उस्तै छ। त्यसका नेगेटिभ पाटाहरू पनि छन् नि। नेगेटिभ र पोजिटिभ, नेगेटिभलाई सपारौँला। म एउटा नेगेटिभको तपाईँ आलोचना गर्नुहोस्, तपाईँ पत्रकारहरू असहमति, यो पोजिटिभ कुरो ल्याउनुहोस् न। पोजिटिभ किन ल्याउनुहुन्न? त्यही त, नेगेटिभको पोजिटिभ कुराहरूसँगै नेगेटिभ कुराहरू पनि थुप्रै छन्। त्यसको आलोचना त हामीले स्वच्छ रूपमा गर्न पाउनु पर्यो नि। तपाईँलाई कसले रोकेको छ? तपाईँसँग दुःख त के भने नेगेटिभ मात्रै ल्याउनुहुन्छ तपाईँहरू, पोजिटिभ खोइ तपाईँले। व्यक्तिगत रूपमा सञ्चार माध्यमको प्रधानमन्त्रीज्यूसँग कुनै दुश्मनी त होइन होला नि। प्रधानमन्त्रीज्यू तत्कालीन चाहिँ निर्वाचनमा उहाँ चाहिँ प्रतिस्पर्धा गर्नु हुँदै गर्दा र उहाँको चाहिँ ओज, उहाँको भाषण, उहाँको अडानहरू सुन्दै गर्दा त सम्पूर्ण मिडियाले उहाँलाई चाहिँ प्राथमिकता र साथ नदिएको होइन नि। आज पनि एउटा कुरो छ नि त, आज पनि प्रधानमन्त्रीको ओज भाषण पार्टीको कुरो सुन्नको लागि त लाखौं मान्छे तरङ्गित त हुँदो रहेछ नि त, होइन र? देखाएन कहाँको सभाको कुरो गर्नु? हामी 2 नम्बर प्रदेश, त्यो प्रदेश होइन जहाँ केपीओलीको नौलिन पाइन्थ्यो, होइन र? तपाईँ सप्तरीको मान्छे, म पनि सप्तरीको मान्छे। मैले राजविराट छिर्न सक्ने वातावरण थिएन, म आफै पनि छिर्न सक्ने थिएँ। म कुनै त्यसमा नि हीनता बोध मान्दिनँ, किन, होइन? हामीलाई चाहिँ कार्यक्रम गर्ने हामी कल्पना गर्दैन थियौँ। आज के छ? आज युवाहरूमा किन क्रेज केपीओलीको बढेर गएको छ? त्यसले गर्दा कुरो के हुन्छ भने हामीले के बुझ्नु पर्छ, अहिले पनि के बुझ्नु जरुरी छ भने
तपाईँ राष्ट्रियताको सवालमा तपाईँले यसलाई मामुली दिनुहुन्छ। सिके राउत तपाईँ पनि सप्तरी हो, तपाईँको गाउँपालिकाको बगलको गाउँपालिकाको मान्छे हो नि त, नगरपालिका मान्छे सिके राउत होइन। तपाईँको गाउँपालिका रिपोर्टर जोडिन्छ, हतियार उठाएर देश टुक्राउँछु भएर हिँड्नु भएको होइन सिके राउत। अनि सिके राउतलाई वार्तामा ल्याएर सिके राउतले संविधान मान्छु भन्दाखेरि षड्यन्त्र देखेको होइन भिब्राहलले? तपाईँ जस्तै सञ्चार माध्यममा बोलेको होइन, संसदमा बोले होइन भिब्राहलको विरुद्धमा? आशंका त गर्न पाइयो सुन्नु न, होइन पार्टीभित्रबाट औपचारिक मञ्चमा पार्टीको लिडर हुँ भन्ने मान्छेले त्यसरी बोल्न पाइन्छ भने पार्टीभित्र कतिको सहयोग थियो र थिएन केपी ओलीलाई भन्ने कुरो त्यहाँबाट बुझ्न सक्नुहुन्न तपाईँहरू? घरभित्रको झगडा सबैसँग हुँदो रहेछ नि त स्वाभाविक रूपमा। एकदम सबै राजनीतिक दलभित्र आन्तरिक विवादहरू, एजेन्डाका विवादहरू, मुद्दाका विवादहरू र म्यानिफेस्टोका विवादहरू होलान्, अनि साङ्गठनिक विवादहरू होलान्, कार्यक्रमका विवादहरू होलान्, थुप्रै विवादहरू हुन्छ। नेतृत्व कसले गर्ने विषयमा विवादहरू होलान्, तर घरभित्रको झगडाले चाहिँ टोलमै चाहिँ आगो लगाइदिन त मिलेन नि। होइन, आगो लगाएको होइन, यही त दृष्टिकोण तपाईँहरूको राम्रो फरक। घरभित्रको झगडा जबसम्म प्रक्रियाभित्र सञ्चालन हुन्छ होइन, घर झगडालाई हल गर्ने किसिमले जबसम्म सञ्चालन हुन्छ होइन, घरभित्रको झगडाको रूपमा जबसम्म सञ्चालन गरिन्छ तबसम्म त्यो घरभित्रको हुन्छ। तर जब त्यसलाई समाजीकरण गरिन्छ, तपाईँको या मेरा विरोधीहरूसँग बसेर उठबैठ गरेर गठबन्धन गरेर घरभित्रको झगडालाई बाहिरीकृत गरिन्छ र अरूसँग मिलेर तपाईँमाथि प्रहार गरिन्छ, त्यतिखेर घरभित्रको झगडा रहँदैन। म यहाँलाई अघि नै मैले अनुरोध गरेँ, प्रक्रिया के हो? यदि सिग्नेचर क्याम्पेन गरेर पनि होइन, हिजो सिग्नेचर राखिएको सिग्नेचरको दुरुपयोग गरेर, हिजो विभिन्न सवालको लागि गराइएको सिग्नेचरको, अहिले पनि लालबाबु पण्डितको तपाईँ हेर्नु इन्टरभ्यू, उहाँ के भन्नुहुन्छ? तर फेरि पनि मेरो प्रसङ्ग, सिग्नेचरकै कुरा गर्नुभयो। प्रधानमन्त्रीज्यू बलियो हुनुहुन्छ, चर्चित हुनुहुन्छ र पार्टीभित्र पकड छ भने पार्टीभित्रको आन्तरिक विवादलाई फेस गर्नुभन्दा चाहिँ संसदलाई नै विघटन गर्नु उचित ठान्नुभयो। तर संसदमा गएर, आफ्नो संसदीय दलमा गएर आफ्ना पार्टीका नेताहरू, सांसदहरूसँग त म माथि आक्रमण भयो, तपाईँहरूले मलाई साथ दिनुपर्छ, मलाई हटाउने काम भयो भनेको भए सम्भवतः खेल त अर्को तरिकाबाट अगाडि बढेको हुन्थ्यो। कहिले चाहिँ के हुन्छ भने धर्म राख्नलाई भूमिका खेलिन्छ। यो तपाईँले आफ्नो धर्मलाई पुरा गर्न सोधिएको प्रश्न, आम जनताको प्रश्न हो कि तपाईँ एउटा पार्टीको नेताको हैसियतले तपाईँको पार्टीभित्र तपाईँ रहनुहुन्न भने केही पनि रहँदैन भन्ने मानसिकता हुनु, म यदि रहिनँ भने मेरो पार्टी नै रहँदैन, म रहिनँ भने मेरो कार्यक्रमै रहँदैन भन्ने चिन्तन हाबी भएको देखिँदैन? होइन, तपाईँलाई अघि नै मैले एउटा कुरो के भने दृष्टिकोणको लडाइँ हो। एउटा जो जनताको अभिमतलाई जितेर आउन चाहन्छ, जो संविधानको सर्वोच्चतालाई मान्दछ, जो विधिको शासन र कानुनी राज्यलाई मान्दछ, एउटा जो तोडफोड र जबरजस्ती कब्जालाई मान्दछ होइन। सर्टेन कारणले गर्दा हिजो तपाईँको विचार तपाईँलाई सुसुप्त अवस्थामा पुगेको थियो, अहिले उजागर हुन कहिलेकाहीँ त्यो हुन्छ। म यहाँलाई के निवेदन गरौँ, तपाईँले जुन पार्टीको फेस गरेर केपी ओलीले भन्नुहुन्छ भने मेरो एउटा प्रश्न तपाईँ मार्फत कमरेड प्रचण्ड र माधव कुमार नेपाललाई, केपी ओलीको विरुद्धमा कुन कमिटीको कुन बैठकमा निर्णय भएको छ मलाई बताइदिनु। पार्टी फुट्नुभन्दा अगाडि हुनु पर्यो नि, कुन कमिटीमा आरोप पत्र दर्ज भयो, जवाबी पत्र दर्ज भयो, तर छलफल भएर बैठकमा कुन बैठकले कुन निर्णय गर्यो? उहाँ त बहुमतमा हुनुहुन्थ्यो, सचिवालयमा बहुमतमा हुनुहुन्थ्यो, उहाँको भनाइमा बैठकमा जानु, अनि प्रधानमन्त्री बैठकमा जानु पर्दैन? प्रधानमन्त्री बैठकमा जानु भएन, ल तपाईँको कुरालाई सिट बाँधिदिउँ, जानु भएन। अनि यो बैठक चाहिँ सुचारू भए पनि ठिक हुँदैन भन्ने धम्की दिनुभयो होइन? प्रधानमन्त्री भन्नुभयो होइन, त्यो पनि मैले माने। मेरो अनुपस्थितिमा बैठक बस्न पाउँदैनस् भन्नुभयो होइन? प्रधानमन्त्री अराजक हुनुभयो, तपाईँ वैधानिक रूपमा किन निर्णय गर्नु भयो त? किनभने तपाईँसँग वैधानिकता पुरा गर्ने हैसियतै थिएन, तपाईँ त्यो कोर्टमा किन हेर्नुहुन्न? म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, संसदीय व्यवस्थामा प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव दलभित्रबाट प्रस्तुत गरिन्छ? त्यो कहाँ गरिन्छ? दलभित्र गरिन्छ होइन र?
कहिले तपाईँ राष्ट्रपतिका लगेर हस्ताक्षर सङ्कलन गरेर जानुहुन्छ हैन? अनि तपाईँ जाने यसरी जाने संसदमा स्वतन्त्र सांसदहरू र अरू पार्टीको सांसदको लागि भएको व्यवस्थाको दफालाई कुल्चेर तपाईँ सभामुखमा जाएर खोज्नुहुन्छ। अनि प्रधानमन्त्रीले संसद विघटन नगरे के गर्ने? प्रधानमन्त्रीको बाध्यकारी स्थिति हो त्यो, प्रधानमन्त्रीको चाहना होइन। त्यसले गर्दा तपाईँ एउटा कुरो के बुझ्छ भने यो वर्तमान नेपालको संविधानले गरेको व्यवस्था अनुकूल नहिँडेको, संविधानलाई कुल्चेर जबरजस्ती गर्न खोजिएको। तपाईँ बाध्यात्मक अवस्थाको चित्रण गर्नुभयो। यो एउटा बाध्यात्मक अवस्था हो। योभन्दा पनि अझै खतरनाक बाध्यात्मक अवस्था आयो भने त प्रधानमन्त्रीज्यू त अर्को बाध्यात्मक कदम चाल्नु बाध्य हुनेछ। स्वाभाविक। तपाईँले के भन्नु? राजनीति भने के हो त? त्यसो भए त प्रणालीको कानुनको सिस्टमको त कुनै अर्थै रहेन नि। त्यो होइन। यो सिस्टमलाई बचाउनको लागि हामीले लडेर ल्याएको सिस्टम हो। कुरो बुझ्नु भएन? रोमान्टिकताको लागि लागेका मान्छे केपी ओली होइन। आफू खुसी संविधानका धारा उपधारालाई व्याख्या गरेर बाध्यात्मक अवस्थाको चित्रण गर्न पाइँदैन नि। आफू खुसी हो कि होइन भन्ने कुरो त सर्वोच्च मुद्दा छ। तपाईँ किन न्यायाधीश भने फेरि? तपाईँ न्यायाधीश नबनिदिनुहोस्, म पनि बन्दिनँ। तपाईँले फैसला गर्ने कुरो तपाईँले मैले होइन नि त। आफू खुसी क्या? प्रधानमन्त्रीले जे बुझ्नुभयो त्यो गर्नुभयो। प्रचण्ड र माधवले अर्को बुझ्नु भएको छ, अर्को गर्दै हुनुहुन्छ। तपाईँकै मार्फतबाट मलाई प्रश्न सोध्न मन लाग्यो। यदि भोलिका दिनमा यो सर्वोच्चभित्र रहेको हुनाले त्यतातिर गइन, तर इफ नोटको प्रश्न हो यो। भोलिका दिनमा प्रधानमन्त्रीज्यूको यो कदमलाई चाहिँ सर्वोच्चले सदर गर्नु भएन भने प्रधानमन्त्रीज्यू चाहिँ पद छोड्नुहुन्छ कि हुन्न? पहिले मैले एउटा कुरो सोध्नु, पद छोड्नु चाहिँ हुनुहुन्न भन्ने कुरो त दोस्रो कुरो, पद छोड्ने प्रक्रिया होला होइन? हो। संसद पुनर्स्थापना भनेको पद छोड भने होइन नि त? हो होइन? हो। तर नैतिकताको प्रश्न त हो नि। नैतिकताको प्रश्न त हो नि। राजनीतिमा नैतिकता भन्ने कुरा त हुन्छ नि। मलाई भनिसक्नु न, नैतिकता प्रश्न पछि कुरो गरौँ। हो। तपाईँ वैधानिकता कुरो र नैतिकता यी दुईटा कुरो अलिक फरक कोरमा कुरो गरौँ होइन? त्यतिखेर प्रधानमन्त्रीले म संसद फेस गर्छु भन्न पाउने कि नपाउने? पाउनुहुन्छ। कानुन त पाउनुहुन्छ। कानुन होइन, नैतिक रूपमा नि पाउनुहुन्छ। तर नैतिकताको रूपमा आफूले चालेको कदमलाई गलत ठहर्याइसकेपछि प्रधानमन्त्रीज्यूले भन्छु नि नैतिक रूपमा चाहिँ असफल हुनुभएको हो। होइन होइन, म तपाईँलाई मलाई भन्नु दिनुहोस्। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो 1 मिनटको लागि। 1 मिनट जो म कल्पना गर्न सक्दिनँ, मलाई विश्वास छैन। तर पनि गर्यो भने संसद पुनर्स्थापना भएपछि हाम्रा साथीहरू अहिले हाम्रो विपक्षमा रहनुभएका हाम्रै पार्टीका वैधानिक वा टुक्रिन सकेका साथीहरूले वैधानिक बाटो अप्नाउँछ अप्नाउनु न। पहिलो प्रश्न उहाँहरूमा हुन्छ। त्यसपछि पनि वैधानिक बाटो के हुन्छ थाहा छ? उहाँहरूले संसदीय दलमा अविश्वास प्रस्ताव पेश गर्नु। त्यो भयो भने प्रधानमन्त्री संसदमा फेस गर्नुपर्छ, फेस गर्न पाउनुहुन्छ। त्यो गर्नु भएन भने नैतिक प्रश्न आउला। तर भोलि फेरि पनि मसँग सभामुख छ होइन, म जे मन लाग्छ त्यही गर्छु भन्छन् भने प्रधानमन्त्रीले पनि संविधानले उहाँलाई दिएको अधिकार प्रयोग गरेर बाटो लिनु। त्यही त मुलुक मुठभेडमा यहीँनिर गयो भने आम मान्छेको बुझाइ हो। मुठभेडै हुँदैन। मान्छेले भनिरहेका छन्, तपाईँ राम्ररी बुझ्नु भएको छ सुमन सर। मान्छेले के भनिरहेका छन् भने प्रधानमन्त्रीज्यू र सम्माननीय राष्ट्रपतिज्यू बीचमा एक किसिमको गठबन्धन जस्तै भएको छ। कस्तो गठबन्धन? उहाँहरू बीचमा जे निर्णय हुन्छ उहाँहरू लागू गर्नुहुन्छ भन्नुभएको छ। अब अर्को दृश्य के देखियो भने उपराष्ट्रपतिज्यू, सभामुखज्यू अनि चाहिँ तपाईँहरूसँगै चोटिएर जानुभएका समूहहरू बीचमा एक किसिमको अन्डरस्ट्यान्डिङ छ। यो त मुठभेदमा गयो जस्तो देखिन्छ। होइन, सुन्नुहोस्, यसको निकास के? यसको निकास के? सर्वोच्चमा एउटा छ, अर्को चाहिँ निर्वाचनको कुरा गर्नुभएको छ। मैले यहाँलाई निवेदन गर्छु, यसको निकास के भने तपाईँलाई संविधानको वैधानिक व्याख्यालाई मानेर हिँड्नु भएको निकास छैन? छैन। वैधानिक व्याख्या मान्न हामी तयार छौँ भने हामी कसरी बुढबाट जाउँ? मलाई बताइदिनु। मैले के भन्दैछु तपाईँलाई? भोलि निकास भयो, सर्वोच्चले संसद पुनर्स्थापना गर्यो भने होइन, हाम्रा साथीहरू अविश्वासको प्रस्ताव गरी संसदीय दलको बैठकमा पेश गर्ने कि
सभामुख कहाँ जाने? तपाईँलाई म समअपतिर लैजान चाहन्छु। थोरै प्रश्नहरू अझै छन् मसँग। जति जे कुरा गरे पनि पहिलो संविधान सभा विघटन हुँदा दोस्रो संविधान सभा हुन्छ कि हुँदैन, कसको नेतृत्वमा हुन्छ, कसको नेतृत्वमा गर्ने, संविधानमा नभएका विषयवस्तुहरूलाई, नभएका पात्रहरूलाई खोजिएर संविधानलाई संशोधन गरिएर निर्वाचन गरेर मुलुकलाई ट्र्याकमा ल्याइयो। अहिलेको स्थिति हेर्दा दलहरू बीचमा एक किसिमको डिफरेन्सेसहरू चाहिँ फ्लोरमा देखिसकेका छन्। दलहरूले आफ्ना अडानहरू प्रस्तुत गरिरहेका छन्। तपाईहरू भन्दै हुनुहुन्छ वैशाख 17 र 27 गते निर्वाचन गरेर मुलुकलाई पुनः ट्र्याकमा ल्याइन्छ। जसले जित्छन्, जो जित्छन्, वैधानिक रूपमा चाहिँ मुलुक सञ्चालन गर्छन्। त्यतिखेर चाहिँ त्यो जनताको जनमतलाई हामी स्वीकार गर्छौँ। तपाईसँगै चुटिएर गएका अर्को समूहले भनिरहेका छन् जबसम्म संविधानलाई हामी ट्र्याकमा ल्याउँदैन तबसम्म चाहिँ निर्वाचनको कुरा हुँदैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भनिरहेका छन् सर्वोच्चले जे निर्णय गर्छन् त्यसलाई हामी चाहिँ स्वीकार गर्छौँ। स्वीकार गरिसकेपछि अथवा निर्वाचनमा पनि जान तयार छु, सर्वोच्चले चाहिँ पुनर्स्थापना गर्यो भने पनि हामी त्यसलाई स्वीकार गर्न तयार छौँ। यस्तो स्थितिमा सबैको ध्यान फेरि चाहिँ वैशाख 27 र 17 गतेतिर केन्द्रित भइरहेको छ। फर इक्जाम्पल भोलिका दिनमा यो कदमलाई चाहिँ वैधानिकता प्राप्त गरेर निर्वाचनमा जान नै निर्णय गर्यो भने यस्तो स्थितिमा दलहरू बीचको चाहिँ डिफरेन्सेसको बावजुद पनि राष्ट्रिय सहमति नगराइकन निर्वाचन हुने सङ्केत र छाँटकाट देखिन्छ। म तपाईँलाई गर्नुपर्छ, यसको जवाब मसँग दिइहाल्नु। तपाईँ नेपालमा लामो समयदेखि प्रजातन्त्रको लागि सङ्घर्षरत पार्टी हैन, प्रजातन्त्र सँगसँगै समय राजतन्त्र सँगसँगै गणतन्त्रसम्म आएका पार्टी मध्ये तपाईँलाई के लाग्छ कुन कुन पार्टीहरू सर्वोच्चको फैसलालाई मानेर नजाने छन् त? अहिलेसम्म त देखिएको थियो। हो, बस यही हो, एन्सर यही छ। यसमा के देखिन्छ भने हाम्रो पार्टीबाट चोइकिएर जानुभएका या हाम्रो पार्टी छ हाम्रो वर्तमान लिडरसिप छ विक्षुब्ध रहनुभएका साथीहरू मात्र यो आवाज छ कि हामी यो मान्दैनौँ भन्ने, हामी आगो बाल्छौँ भन्ने। नेपाली काङ्ग्रेस छ, सङ्घीय समाज के अरे यो राजपाहरूको छ, त असंवैधानिक त भनेका छन् नि। सुन्नुहोस् न, तर सर्वोच्च अदालतलाई के भनेको छ? फैसलालाई, फैसलापछि के भनेको छ? फैसलालाई मान्छौ भने बस सक्यो नि। तपाईँले यति पनि बुझ्नुहुन्न भने फैसलापछि राजनीतिक निकास निस्क्यो होइन र? फैसला मान्दिनँ भन्ने शक्ति जो छ त्यो शक्तिले के निर्वाचनलाई चाहिँ असर पार्ने गरी बहिष्कार गर्न सक्छ? बहिष्कार जान्छ? मेरो क्वेसन छ। दाउ पेचलाई एक ठाउँमा राख्ने हो भने मेरो क्वेसन सर, दाउ पेचलाई एक ठाउँमा राख्ने हो भने माधव कुमार नेपाल कुन आधारमा वैशाख 17 र 27 गते निर्वाचन सम्भव छ बताइदिनुस् न। तपाईँ त सत्तारूढ दलको एउटा चाहिँ पकड भएको नेता। म तपाईँलाई एउटा कुरो के बताउँ भने निर्वाचन आयोगले मात्रै प्रमुख प्रतिपक्षी दलको नेता प्रधानमन्त्री समेत भइसक्नुभएका, बारम्बार प्रधानमन्त्री भइसक्नुभएका शेरबहादुर देउपा, जसले नेतृत्व गरेर चुनाव पनि गराउनु भएको छ, जसको नेतृत्वमा उहाँले नै के भन्नुभएको छ भने निर्वाचन आयोग त सबै तम्तार भएर बस्छ। रेडी पोजिसन हुन्छ निर्वाचन आयोग। निर्वाचन आयोगले निर्वाचन घोषणा गरेपछि गर्ने काम त प्राविधिक काम हो, केही टेक्निकल कुरो इमिडिएट गर्नुपर्ने केही कुरो, न त उसले त सबै काम गरेर बसेको छ नि त। अनि हामी आनन्दले त्यो डेटमा निर्वाचन हुन्छ भन्ने कुरोमा विश्वास त छौँ। र म यहाँलाई फेरि पनि एउटा अनुरोध गर्न चाहन्छु, यहाँको लोकप्रिय टिभी यो सञ्चार माध्यमबाट तपाईँहरू ढुक्काउनुहोस्, सर्वोच्च अदालतको फैसलापछि होइन देश निर्वाचनमा गइसक्यो। फैसला भएको 2 घण्टाभित्र पार्टीको विज्ञप्तिहरू आउँछन्, अब निर्वाचनमा जाउँ। तर तपाईँको पार्टीको आधिकारिकताको विषयवस्तु पनि अल्झेको छ। एउटा कुरो पहिले मेरो त्यो अलग सवाल हो, त्यो भिन्दै सवाल। त्यो मैले तपाईँलाई एउटा कुरो बताइसकेँ, म त क्लियर छु त्यो कुरोमा। म त्यो धेरै चाक्री चाप्लुसी कुरो पनि जान्दिनँ। मैले यहाँलाई भने नि जेठ 3 गते जुन हाम्रो दुईटा पार्टी एकीकृत भएको थियो, दुईटा पार्टी टुक्यो, द्याट्स अल। म योभन्दा बढी जान्दिनँ। यो टेक्निकल आस्पेक्ट कुरो। पूर्व चुनाव चिन्ह पूर्व
झन्डा र पूर्व सुन्नुहोस् न, सबै थोक लिएर अलग अलग हुने। म तपाईँलाई एउटा कुरो बताउँछु, हिजोको यथास्थानमा जाने, यसको निकास चाहिँ अरू कुरै निकास। हँसिया हतौडा लिएर प्रचण्डजी जानुभयो, के थियो आफ्नो लिएर सूर्य चाहिँ लिएर चाहिँ तपाईँ आफ्नो घरमा फर्किने हो। हामीले बनाएको घर हाम्रो। वैधानिक रूपमा त नेकपा पनि छैन, नेकपा एमाले पनि छैन, माओवादी पनि छैन, नेकपा एमाले पनि छैन, दुईटा त मर्ज भइसक्यो। म यहाँलाई एउटा अनुरोध के हुनु, त्यो वैधानिक व्यवस्था हामीले गरे हो नि, हामीले पार्टी जन्माएका हौँ, पार्टीले हामीलाई जन्मा होइन नि, हो र? यो टिभी त्यो त तपाईँले डिसिजन गरेर भएन, निर्वाचन आयोगले डिसिजन गरिदिनु पर्यो। मैले माने नि, मेरो भनाइ नै मैले भन्ने हो। म त कानुनी आधारमा मान्ने मान्छे हो यार, तपाईँ किन जरुर? मैले भन्न, म मदन भण्डारीको विचारलाई फलो गर्ने मान्छे हो। संविधानको सर्वोच्च कानुन राज्य विधिको शासन हामी मान्छौँ, निर्वाचन आयोगले गरेको फैसला हामी मान्छौँ, हामी मान्दैनौँ, अराजक किसिमले हामी मान्दैनौँ। कहाँ परेको? ओके, वेल, अन्तिममा सोधे, यदि यो र त्यो बहानामा प्रधानमन्त्रीजी आफ्नो कुर्सी टिकाउनको लागि मुलुकको संविधानलाई नै दमा राखेर गलत कदम चाल्ने सम्भावनाको जुन आकलन गरिँदैछ, यो कति सत्य हो? म यहाँलाई एउटा कुरो बताउँ, प्रधानमन्त्रीले आफ्नो कुर्सी बचाउनको लागि कुनै दाउपेच गर्नुपर्ने अवस्थै छैन, आवश्यकता नै छैन। एउटा कुरो भन्नु, त्यो भाषालाई अर्कोतिर प्रयोग गर्नु। यो देशको सार्वभौमिकता र स्वामी स्थायित्वको यो व्यवस्था, यो देशको स्थायित्वको रक्षा गर्न, हैन, देशको विकास र प्रगतिको रक्षा गर्न, देशको राष्ट्रियता र देशको सार्वभौमिकतालाई रक्षा गर्नको लागि प्रधानमन्त्रीले उठाउनु पर्ने हरेक कदम, संविधानको रक्षाको लागि उठाउनु पर्ने हरेक कदम उठाउन प्रधानमन्त्री स्वतन्त्र हुनुहुन्छ, उठाउनु पर्छ, हामी भन्छौँ उठाउनु पर्छ। त्यसले गर्दा तपाईँ एउटा कुरो, प्रधानमन्त्रीले आफ्नो पदको लागि केपी ओली त्योभन्दा अलिकति माथि पुग्छ, यति अपमूल्याङ्कन गरेर केपी ओलीको बारेमा यसरी भाषा प्रयोग गर्नुपर्ने आवश्यकता छैन आजको दिन। म यहाँलाई एउटा कुरो चुनौती दिएर भन्न चाहन्छु, प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ निर्वाचनमा जाउँ र केपी ओलीसँग लड्ने हिम्मत कसले गर्छन्? बताइदिउँ। साँच्चै भित्रदेखि, हृदयदेखि। त्यसको लागि त दलहरू बिचमा नै संविधानलाई चाहिँ संशोधन गरेर त्यही प्रणालीमा गए भइहाल्यो नि। यदि उहाँ चर्चित हुनुहुन्छ, उहाँ जनतामा विश्वास गर्नुहुन्छ, भयो त। मैले भने त तपाईँलाई, मैले चुनौती दिएर भने केपी ओलीको तर्फबाट को छ त? ती नेताहरू जसको निर्वाचन क्षेत्र छैन, कहिले कता भागेर जमाना गए, बिजुली बत्ती अफ गरेर लीलाजीलाई हराउने जमाना पनि गए, हैन? अनि नारायण घाटमा जुन किसिमले चाहिँ मेयर कब्जा गरियो, ती जमाना गए, अब ती जमाना छैनन्। माधव कमरेड आफूलाई 2 नम्बरको एकदमै छोटोमा यदि नेकपा तपाईहरूको पार्टी चाहिँ एकता नभएको भए यति बलियो प्रधानमन्त्रीको रूपमा आउन सक्नुहुन्थ्यो उहाँ? एउटा कुरो बताइदिउँ, यदि एकता नभएको भए पनि हामी बहुमत प्राप्त हुन्थ्यो, सरकार बनाउनु हुन्थ्यो, मेजोरिटीको सरकार बनाउनु हुन्थ्यो। तर अहिलेको जस्तो बलियो त हुनुहुन्न थियो, त्यो त मैले भनेछु नि। तर 2/3 बहुमतको सरकार हुन्थ्यो, योभन्दा राम्रोसँग सरकार सञ्चालन। यस अर्थमा पनि प्रचण्डलाई धन्यवादको पात्र दिनुपर्ने स्थिति देखिन्छ नि। प्रचण्डको आफ्नो साख बचाउनको लागि यदि एकता नभइदिएको प्रचण्डले कति सिट जित्नुहुन्थ्यो देशभरिमा? तपाईँ आफै भन्नुहोस् न, कुन स्थिति हुन्थ्यो? मधेसी दल जति पनि रहन्थ्यो, उहाँको हालत, उपेन्द्र यादव जतिखेर त्यतिखेर हुनुहुन्थ्यो, त्यो स्थितिमा रहनुहुन्थ्यो प्रचण्ड। हिजोको राप्रपा हुनुहुन्थ्यो, यो थाहा छैन तपाईँलाई? 4 सिट 5 सिटमा खुम्जिनुहुन्थ्यो। प्रचण्डको साख बचायो, यो बुझ्नुहोस् तपाईँ, होइन र? भनेपछि वैशाख 17 र 27 गते निर्वाचन हुन्छ। प्रधानमन्त्री निर्वाचन गराउन तयार हुनुहुन्छ? प्रधानमन्त्री सरकार एकदम छ, हाम्रो पार्टी निर्वाचनमा होमिएको छ, हामी निर्वाचनको तयारीमा छौँ। हरेक ठाउँका जनताहरू, युवाहरू, वृद्धहरू सबै जमाएर केपी ओलीको नेतृत्वमा निर्वाचनमा होमिन तयार छन्। केपी ओलीलाई फेरि पनि 2/3 भन्दा बढीको प्रधानमन्त्री बनाउन जनताहरू निर्वाचन कुरिरहेका छन्। कहिले आउँछ निर्वाचन?
निर्वाचन आउन दिनुहोस्, निर्वाचन हुन दिनुहोस्, अनि हेर्नुहोस् प्रचण्डको कारणले केपी ओली जोगिएका थिए कि केपी ओलीको कारणले प्रचण्ड जोगिनु भएको थियो, यो कुरो तपाईँ देख्नु। हस् त, धन्यवाद समय र संवादको लागि। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता सुमन पाखरेल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।